स्वागत छ तपाईलाई 21 अगस्त 1911 सोमबार बिहान फ्रान्सको राजधानी पेरिसमा सामान्य दिन झै चहल पहल थियो। मानिसहरू काममा जाँदै थिए, सडकहरू व्यस्त थिए। यही बिहान इतिहासको सबैभन्दा चर्चित कला चोरी भइरहेको थियो। ती तीनजना मानिसहरू लुभ्र म्युजियमबाट बाहिर निस्किए। उनीहरूले कम्बलभित्र एउटा चित्र लुकाएका थिए। बाहिरबाट हेर्दा कसैले शङ्का गरेन। उनीहरू नजिकैको स्टेसन पुगेर बिहान 8:45 को ट्रेन चढेर हराए। उनीहरूले चोरेको वस्तु कुनै साधारण चित्र थिएन, त्यो थियो मोनालिसा। आज संसारमा करोडौं मानिसहरू यो चित्र हेर्न फ्रान्स पुग्छन्। यसको मूल्य झन्डै $1 अर्ब बराबर मानिन्छ। तर आखिर किन एउटा सानो चित्र संसारकै सबैभन्दा प्रसिद्ध चित्र बन्यो? किन यसको मुस्कानले आज पनि मानिसलाई सोच्न बाध्य बनाउँछ? आज हामी मोनालिसाको पुरा रहस्य बुझ्नेछौँ। Mona Lisa was placed in the Louvre Museum in Paris in 1706. But she's about to become a sensation. The Mona Lisa is snatched from the world's most famous museum. An entire day passes. मोनालिसा करिब 1530 तिर इटालीका महान कलाकार लियोनार्डो डा भिन्सीले बनाएका थिए। डा भिन्सी केवल एउटा चित्रकार मात्र थिएनन्, उनी वैज्ञानिक, इन्जिनियर, आविष्कारक र शारीरिक विज्ञ, वस्तुकार र विचारक पनि थिए। उनले हेलिकप्टर जस्तै उड्ने मेसिनको डिजाइन बनाए, मानव शरीरको अध्ययन गरे, पानीको बहावदेखि तारासम्मको अनुसन्धान गरे। त्यसैले धेरैले उनीहरूलाई इतिहासकै महान प्रतिभाशाली व्यक्तिका रूपमा मान्छन्। अब प्रश्न उठ्छ, मोनालिसामा देखिएका महिला को हुन्? धेरै वर्षसम्म यो प्रश्नको उत्तर थिएन। पछि इतिहासकारहरूले पत्ता लगाए कि यो चित्रमा देखिएकी महिला लिसा घेरार्दिनी हुन्। उनी फ्रान्सका व्यापारी फ्रान्सेल डेलको जियोकार्डीकी श्रीमती थिए। यही कारणले चित्रको अर्को नाम ला जियोकार्डो पनि हो। मोनालिसा शब्द पनि रोचक छ। यो म्याडोना लिसाबाट आएको मानिन्छ, जसको अर्थ हुन्छ लेडी लिसा। तर धेरै मानिसहरूले यो कुरा मानेनन्। कसैले भने यो कुरा रानी हुन्, कसैले भने डा भिन्सीको आमा हुन्। केहीले त यो डा भिन्सीको आफ्नो महिलाको रूप सेल्फ पोर्ट्रेट हो भने। आज पनि केही रहस्य बुझ्न बाँकी छ, तर धेरै प्रमाणहरूले लिसा घेरार्दिनी नै वास्तविक महिला भएको देखाउँछन्। अब अर्को ठुलो प्रश्न, यो चित्र फ्रान्समा किन छ? मोनालिसा त इटालीमा बनेको थियो, तर 1516 मा फ्रान्सका राजा फ्रान्सिस प्रथमले डा भिन्सीलाई फ्रान्स बोलाए। डा भिन्सीको अन्तिम जीवनकालमा फ्रान्समा बिताएर मोनालिसा पनि साथमा लगे। 1519 मा डा भिन्सीको मृत्यु भएपछि यो चित्र फ्रान्सेली राजाको सङ्ग्रहमा रह्यो। पछि फ्रेन्च क्रान्तिपछि यो सार्वजनिक सम्पत्ति बन्यो र लुभ्र म्युजियममा राखियो। अब सबैभन्दा रोचक प्रश्न, 1911 को चोरी। त्यो दिन म्युजियम बन्द थियो। भिन्चेन्जो पेरुजिया नामक एक इटालियन कामदार, जो पहिले लुभ्र सङ्ग्रहालयमा काम गरिसकेका थिए, भित्र लुकेर बसे। उनले चित्र भित्ताबाट निकालेर फ्रेम हटाए, कपडाभित्र लुकाएर बाहिर निस्किए। सुरुमै कसैले थाहा पाएनन्। अर्को दिन मात्र चित्र हराएको पत्ता लाग्यो। समाचार फैलियो, संसारभर हलचल मच्चियो। मानिसहरू हजारौंको संख्यामा खाली भित्ता हेर्न सङ्ग्रहालय पुगे। हो, खाली भित्तो यति चर्चित भयो कि अखबार, रेडियो र देश विदेशमा यही समाचार फैलियो। यही घटनाले मोनालिसालाई विश्वव्यापी प्रसिद्ध बनायो। चोर पेरुजियाले किन चोरी गरे? उनले आफूलाई देशभक्त मान्थे। उनको विचारमा यो चित्र इटालीको हो भन्ने ठान्थे। त्यसैले इटालीमा फर्कनुपर्छ भन्ने उनको विचार थियो। उनले 2 वर्षसम्म चित्र लुकाएर राखे। पछि इटालीमा बेच्ने प्रयास गर्दा उनी पक्राउ परे। चित्र फिर्ता ल्याइयो र फेरि लुभ्र सङ्ग्रहालयमा राखियो। अब यसको मुस्कानको रहस्य हेरौँ। मोनालिसाको मुस्कान सबैभन्दा चर्चित मुस्कान हो, किनकि यो स्थिर देखिँदैन। कहिले मुस्कुराएको जस्तो देखिन्छ त कहिले गम्भीर भएको जस्तो देखिन्छ। यदि तपाईँ मुखतिर हेर्नुहुन्छ भने मुस्कान कम देखिन्छ, तर आँखातिर हेर्दा मुस्कान बढेको जस्तो लाग्छ। यो डा भिन्सीको अद्भुत प्रविधिका कारण हो। उनले स्फुमाटो नामक शैली प्रयोग गरेका थिए। यसमा रङहरूलाई धेरै नरम तरिकाले मिसाइन्छ, जसले किनाराहरूको स्पष्ट देखिँदैनन्। त्यसैले मुस्कान जीवित जस्तो लाग्छ।
यसै कारण चित्र हेर्दा भावना बदलिएको जस्तो महसुस हुन्छ। अर्को रोचक कुरा, मोनालिसाको आँखा जहाँबाट हेरे पनि तपाईलाई हेरेको जस्तो लाग्छ। धेरै मानिसहरूले यो अनुभव हुन्छ। अब चित्रको आकार सुन्दा झन् अचम्म लाग्छ। यदि प्रसिद्ध चित्र सबैभन्दा ठुलो होला भन्ने जस्तो लाग्छ, तर यसको साइज केवल 77x53 सेमी मात्र छ, अर्थात् अपेक्षा भन्दा सानो। यो क्यानभासमा होइन, पपुलर काठमा बनाइएको छ। अझ अर्को रहस्य पनि छ, केही मानिसहरूले आई लभर मोनालिसा नामको अर्को संस्करण पनि भेटिएको दाबी गर्छन्। त्यसमा महिला अझ जवान देखिन्छन्। के दा भिन्चीले अर्को मोनालिसा पनि बनाए वा उनको विद्यार्थीले यो चित्र बनाए? यसको ठोस उत्तर भने अझसम्म पनि पुष्टि हुन सकेको छैन। आज मोनालिसा बुलेट प्रुफ ग्लासभित्र राखिएको छ। तापक्रम नियन्त्रण, सुरक्षा गार्ड, क्यामेरा सबै सुरक्षित दिएको छ। हरेक वर्ष लाखौं मानिसहरू केवल केही सेकेन्डका लागि चित्र हेर्न फ्रान्स पुग्छन्। तर सत्य के हो भने, यदि 1911 मा चोरी नभएको भए सायद मोनालिसा आज प्रसिद्ध हुने थिएन। कहिलेकाहीँ इतिहासमा अपराधले पनि प्रसिद्ध बनाइदिन्छ। त्यसैले आज लुब्रमा देखिने विशाल भिडको श्रेय केही हदसम्म चोर भिन्सेन्जो पेरेजुयालाई पनि जान्छ। अब तपाईँ भन्नुहोस्, मोनालिसाको सबैभन्दा ठुलो रहस्य के लाग्छ? मुस्कान, चोरी वा दा भिन्चीको कला? यदि भिडियो मन परेमा भिडियोलाई एक लाइक गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। मिल्ने नै छौँ नयाँ टपिकको साथमा।